उहाँले भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। पुनरुत्थान भन्दा अगाडि येशूले यो कुरा भन्नुभएको थिएन, भन्नुभएन। मानिसहरूलाई स्वतन्त्र गराउने, पाप क्षमा गराउने, पापको जवाब तिर्ने शक्ति सबैको लागि हो, अनि त्यो शक्ति चाहिँ येशूसँग थियो। त्यसले येशूलाई विजेताहरू भन्दा पनि महान बनायो। उहाँले मृत्युलाई जित्नुभयो, उहाँले पापलाई जित्नुभयो, सारा संसारका समस्त शक्ति र अधिकारहरूलाई आफ्नो वशमा पार्नुभयो, अनि त्यो शक्ति आजको कायम दिनुभयो। तर मैले चाहिँ सारा संसारको अधिकार जस्तै लिनुभयो, हामीलाई एउटा विशेष कारणको लागि मात्र त्यो अधिकार दिएको। म तपाईँलाई के ग्यारेन्टी दिन्छु भने नि, यो शक्तिमा गएर जब तपाईँ चेला बनाउनुहुन्छ, प्रचार गर्नुहुन्छ, तपाईँ सफल हुनुहुन्छ नै हुनुहुन्छ। हामी तपाईँ गएर व्यापार गर्नु भने म तपाईँलाई प्रार्थना गरिदिन्छु, तर म ग्यारेन्टी हुँदिनँ तपाईँ सफल नै हुन्छ भनेर। तर यो चाहिँ विशेष गरेर गएर सुसमाचार प्रचार गर्न र चेला बनाउन दिएको अधिकार हो। तपाईँ हामी के त्यो गर्न चाहन्छौँ प्रियहरू, यो चाहिँ नि प्रियहरू मण्डलीको एउटा संस्कृति हुनुपर्छ र हो। मण्डलीमा आएका मानिसहरूले कतिजनाले चाहिँ म चाहिँ मण्डलीमा तालिम प्राप्त हुन्छु र तालिम प्राप्त भइसकेपछि यसको सेवा गर्नलाई सेवा बन्छु भनेर आशा राखिरहेका हुन्छन् चर्चमा। खास आउनुपर्ने चाहिँ त्यो हाम्रो मण्डलीमा मानिसहरू के को लागि आइराखेका छन् हरेक शनिबार। तपाईँ कतिले चाहिँ अब यो निश्चित हुनुहुन्छ कि मेरा मण्डलीमा मानिसहरू चाहिँ तालिम लिएर सेवा बनाउनको लागि आइराखेका छन् र तिनीहरूलाई म सिकाउँदैछु भनेर कतिले आशा राखेर सिकाउनु। अनि अर्को शब्दमा भन्यो भने नि, मण्डलीमा मानिसहरू चाहिँ चेला बन्नको निम्ति तालिम लिनलाई कहिले कहिले आइराखेका हुँदैनन्। उनीहरू चाहिँ एउटा नि ग्राहकको रूपमा आइराखेका हुन्छन्, ग्राहक जस्तै। उनीहरू मण्डलीमा खालि आशिष पाउन, आशिषित हुन, शान्ति पाउन, खुसी हुन मात्रै आइरहेको। प्रियहरू साँच्चै यो परमेश्वरमा साँच्चै आउनेका मानिसहरूको निम्ति यो सबै कुराहरू जुटाइएको छ। चङ्गाई पनि जुटाइएको छ, आशिष पनि छ, तर त्यो मात्रै मण्डलीको प्राथमिक सिद्धान्तमा हुनु भएन। हामीले बाइबललाई पनि बचाउनु पर्छ। प्रभु येशूले चाहिँ ग्राहकहरूलाई खोजिराख्नु भएको छैन, प्रभु येशूले त चेला बनाउन खोजिराख्नु भएको छ मण्डलीमा। अनि चेलाहरूले गएर बाहिर अरूलाई चेला बनाउँछन्। आज हाम्रो मण्डलीमा कस्ता मानिसहरू आइराखेका छन्। प्रभु येशूले भन्नु भने, जसले आफूले आफूलाई इन्कार गरेर मेरो क्रुस बोक्दैन ऊ मेरो चेला हुनको लागि योग्य हुँदैन भने, प्रभु येशूले चाहनु भएको कुरा चाहिँ एउटा चेला हुनको लागि हुनुपर्ने योग्यता चाहिँ मेरो शरीरले जे कुराको चाहना गर्छ नि त्यो कुरालाई इन्कार गरेर परमेश्वरको चाहना अनुसार आफ्नो जीवनलाई बदल्नु। धेरै पटक मानिसहरूले मागेको कुरो चाहिँ आशिषको रूपमा हामी के बुझ्छौँ थाहा छ? आशिष पाउनु भनेको आफूले चिताएको कुरा पुग्नु, घर हुनु, गाडी हुनु, अनि त्यसपछि पैसा कमाउनु, यो चाहिँ आशिष भनेर बुझ्ने हाम्रो प्रथा छ। तपाईँका मानिसहरू प्रार्थना माग्न आउनुभयो भने उनीहरू विशेष गरी उनीहरूको प्रार्थनाको बिन्ती के हुने गर्छ? आत्मिकी कुराको लागि उनीहरू बढी आउँछन् कि शारीरिक कुराको लागि आउँछन्? मजाले भनिदिनुहोस् त, म चाहिँ मण्डलीबाट तालिम लिएर गएर चेला बनाउन चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्दै आउँछन्। ओ पास्टर, विदेश जानु पर्यो, जागिर खानु पर्यो पास्टर। उनीहरू स्योर हुन्छन् कि म आत्मामा वृद्धि हुन सकौँ मात्रै भन्छन् कि म चेला बनाउन चाहन्छु, म सेवकै गर्न चाहन्छु भन्दै स्पेसिफिक आउँछन्। तर धेरै चाहिँ उनीहरूको शारीरिक खाँचोहरू लिएर हामीका प्रार्थना। अब हामी एज अ पास्टरको हैसियतले हाम्रो जिम्मेवारीहरूलाई एकपल्ट महसुस गरौँ, दाँजेर हेरौँ। कतिपय मान्छेले के भन्छन् भने, यो डिसाइपलसिप भनेको मण्डलीमा एउटा कार्यक्रम आयोजना गर्ने, क्रिस्चियनहरूलाई कसरी अझै के भन्छ दोस्रो दर्जाको क्रिस्चियन बनाउने भनेर तालिम दिने भन्ने बुझाइ छ। सेवापन भनेको छ नि प्रियहरू, बाँचेका मानिसहरू लगेर एक ठाउँमा भेला पारेर बाइबलको शिक्षा सिकाउने होइन, पहिला विश्वासी विश्वास नगरेकाहरूलाई आत्मा जितेर उनीहरूलाई क्रिस्चियन जस्तो जीवन जिउन सिकाउने कुरा चाहिँ डिसाइपलसिप हो। प्रभु येशूले सारा जातिहरूलाई चेला बनाउनु बनाओ भनेर भनिएको छ, यसको अर्थ जातिहरूले प्रभु येशूलाई चिनेकै छैन। हामीले गर्नुपर्ने त्यही हो, नबाँचेका आत्माहरूलाई बचाएर बाइबल पढेर मात्र होइन, बाइबललाई आज्ञा पालन गर्न सिकाउनु पर्छ। मैले बाइबल धेरै पटक पढेको छु, यसको अर्थ चाहिँ तपाईँ बाइबल धेरै पढ्दैमा एकदमै आत्मामा वृद्धि हुनुभएको छ भन्ने अर्थ लाग्दैन। तपाईँले र म जति परमेश्वरको वचन पालन गर्छौँ त्यति नै बढ्ता डिग्री पाएको चाहिँ अनुभव गर्नुपर्छ। अब विचार गर्नुहोस् त, यो डिसाइपलसिप भन्ने कुरा चाहिँ हामी अगुवाहरूको लागि हो कि अरू सबै विश्वासी समुदायको लागि हो? हजुर, सबै क्रिस्चियनहरूको लागि दिएको बाइबलको आज्ञा हो।
के तपाईंसँग भएका मानिसहरूले यो काम गरिरहेका छन् त ख्रिस्ट यसुको दृष्टिकोणमा चाहिँ तपाईंका मानिसहरूले सेला बनाउने काम गरिरहेका छन् भने तपाईँ सफल हुनुभएको अर्थ लाग्छ हामी चाहिँ हाम्रो झुन्डहरूलाई भेला गराएर मानिसहरूको लागि आशिष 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 मात्रै बोलिरहेको छौँ भने ख्रिस्ट येशूको दृष्टिकोणमा हामी सफल भइरहेका छैनौँ तपाईँ चाहिँ मानिसहरूको आवश्यकताहरू जब पुरा गर्न थाल्नुहुन्छ नि एउटा अगुवाको हैसियतले तपाईँ बिस्तारै पासोमा पर्दै जानुहुन्छ मानिसहरूले चाहिँ नि तपाईँलाई तपाईँका आउने कस्टमरहरूले चाहिँ बाइबलले जे भन्छ नि त्यो कुराहरू चाहँदैनन् उनीहरूले चाहिँ बाइबललाई विश्वास गरेर बाइबल अनुसार जीवन जिउ न त्यो कस्टमरलाई एकदमै गाह्रो काम हुन्छ यो काम गर्दाखेरि एकदमै छिटो पपुलर हुने एकदमै नाम कमाउने ठाउँ पनि हुँदैन म आज तपाईँहरूलाई सिकाएको शिक्षा पनि नि प्रियहरू यसले तपाईँलाई एकदमै छिटो पपुलर बनाउँदैन तर यसले तपाईँलाई अझै कठिन काम गर्नलाई बाध्य बनाउँछ बाइबलले भन्छ परमेश्वरले तपाईँलाई सारा समस्त अधिकार दिनुभएको छ अनि जुन आत्मा दिनुभएको छ त्यही हातमाले परमेश्वरलाई मृत्युबाट बाहिर उठाउनु भएको छ अनि यो चाहिँ मानिसहरूबाट आदर पाउनको लागि रेस्पेक्ट पाउनको लागि मानिसहरूबाट इनाम पाउनलाई होइन उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ निश्चय नै म तिमीहरूको साथमा जगतको अन्त्यसम्म हुनेछु यो चाहिँ के हाम्रो लागि प्रशस्तको इनाम होइन र आमेन आमेन यसले तपाईँलाई चाहिँ केही न केही गर्नको लागि आज्ञा दिइरहेको बताउँदैन र यदि तपाईँ यसबाट प्रेरित हुनुहुन्न भने हामी कसरी ख्रिस्टियन हो भनेर भन्नु यदि प्रभु येशू जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु भन्ने शब्दलाई हामीले इनाम र आशिषको रूपमा लिँदैनौँ भने इनाम र आशिष चाहिँ मानिसहरूबाट अरू मानिसहरूबाट नै हामी आशा गर्छौँ भने अब यो समय चाहिँ परमेश्वरमा आफूले आफूलाई इमान्दार रूपमा प्रस्तुत गर्ने समय हो